नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान अवस्थामा वाम गठबन्धन हुने सम्भावना नरहेको स्पष्ट पार्नुभएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनका लागि एमाले एक्लैले तयारी गरिरहेको भन्दै वाम गठबन्धन हुने सम्भावना नरहेको स्पष्ट पार्नुभएको हो। उहाँले सरकारमा रहेका दलहरू वामपन्थी नरहेको टिप्पणी गर्नुभयो। ओलीले स्थानीय निर्वाचनमा सिटका हिसाबले एमाले दोस्रो दल भए पनि लोकप्रिय मतका आधारमा एमाले नै पहिलो पार्टी भएको दावी गर्नुभयो। कुनै सिद्धान्त विचार बिना नै 6 दलले एमालेलाई हराउन नै गठबन्धन गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अहिलेको सरकारले संविधानलाई तोडमोड गरेको आरोप लगाउनुभयो। एमाले दृढताका साथ अगाडि बढिरहेको छ। के को वाम गठबन्धन हुँदैन? को वाम गठबन्धनलाई तपाईँले वाम गठबन्धन भने कांग्रेस माओवादी को गठबन्धनलाई वाम गठबन्धन भने तपाईँले त्यो गठबन्धनलाई वाम गठबन्धन भने यसो विचार गर्नुहुन्छ कि हल्लाको भरमा मात्रै कुद्नुहुन्छ। एउटा प्रतिगमन भनेको त्यो हो जो शेरबहादुर देउबाजीले विघटन गर्नुभयो, चुनाव गराउनु भएन, दरबारमा बुझाउनु भयो। प्रतिगमन त्यसलाई भन्छ क्या। प्रतिनिधि सभाको नयाँ निर्वाचनको मिति तोक्नु र निर्वाचन गराउनु अनि नयाँ संसद बन्नु भनेको प्रतिगमन हुँदैन। अब के चुनाव हुनेवाला छ, प्रतिगमन हुन्छ त? स्थानीय तहको परिणाममा हामी सिट सङ्ख्याको हिसाबले दोस्रो भयौँ। 6 दल एन्ड मोर मिले। कुनै राजनीति सिद्धान्त विचार केही पनि भएन। एउटै मात्रै उद्देश्य रह्यो, यो देशभक्त पार्टी, लोकतान्त्रिक पार्टी, विकासमुखी पार्टी, देशमा भ्रष्टाचारको विरोध गर्ने पार्टीलाई जसरी भए पनि हराउनुपर्छ भन्ने एकमात्र उद्देश्य रह्यो प्रतिक्रियावादी सबै शक्तिहरूको। तैपनि अलिकति सिटले प्रमुख धेरै स्थानमा जित्ने कुरामा अलिकति पछाडि रह्यो होला, तर पनि हाराहारीको स्थितिमा छ। पपुलर भोटमा फेरि पनि अगाडि छ एमाले। संविधान त इम्प्लिमेन्ट गरे, कार्यान्वयन गरेन हुन्छ, त्यसलाई डिस्टर्सन गर्यो, बङ्ग्यायो भनेदेखि त बेग्लै कुरा हो। बङ्ग्याएको भने अहिले त तोड मरोड, भाँचकुच, च्याचुत धेरै कुरा हो। ओलीले आगामी निर्वाचनमा एमाले अत्याधिक बहुमतका आधारमा विजय हुने दावी समेत गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनका लागि सरकारले स्थायी रूपमा नै समाधान खोज्न चाहेको बताउनु भएको छ। फोहोर व्यवस्थापनका विषयमा शुक्रबार शहरी विकास मन्त्रालयमा स्थानीय लगायत सरकारवाला निकायसँग भएको छलफलका क्रममा मन्त्री झाँक्रीले सिसोटोलवासीसँग यसअघि भएका प्रतिबद्धता पूरा नभएको प्रति माफी माग्दै स्थायी रूपमा नै फोहोर व्यवस्थापन गर्ने बजेटमा कमी हुन नदिने समेत बताउनु भयो। उहाँले सिसोडोलवासीलाई प्राथमिकतामा राखेर नै आगामी कार्ययोजना अघि बढाउने दावी गर्नुभयो। सिसोडोलमा फोहोर व्यवस्थापन गर्दा देखिएका समस्याको समाधानका लागि काम सुरु गरिसकेको उहाँले बताउनुभयो। मन्त्री झाँक्रीले यसअघि तत्कालको समस्या समाधान गर्न गरिएको सम्झौता कार्यान्वयन नभएका कारण नै समस्या देखिएको भन्दै अब त्यस्तो प्रवृत्ति नदोहोरिने धारणा राख्नुभयो। सिसोडोलमा गरेको गल्ती अब बन्चरी डाँडामा नदोहोरिने उहाँको भनाइ छ। त्यस्तै सडक निर्माण कार्यलाई पनि तीव्रता दिने उहाँले जानकारी दिनुभयो। एउटा चाहिँ 17 किलोमिटर छ यो ओल्लो साइड, अनि उसले सडक विभागले राम्रो कन्ट्र्याक्टरले काम गरेन, त्यसपछि उसलाई टर्मिनेट गरिदियो। अनि सडक विभागले टर्मिनेट गरेपछि त्यो कन्ट्र्याक्टरको साइड सर्वोच्च अदालत गयो, त्यसैलाई स्टे अर्डर पायो। अनि स्टे अर्डर पाएर त्यो न ठेक्का तोड्ने न गर्ने अवस्थामा बसेर त्यो कोर्निक आयोजना भएर बसेको छ। अनि यतापट्टिको 17 किलोमिटरको अब उतापट्टिको चाहिँ अस्ति भर्खरै उसले सर्वोच्चले फाइनल हियरिङ गरेर अनि त्यसपछि उताको ठेक्का चाहिँ तोड्न सक्ने इलिजिबल भयो, अदालतले फैसला दियो। यताको 17 किलोमिटरको ठेक्का चाहिँ के भन्छ सडक विभागले तोड्न रेडी कन्डिसनमा छ। कन्ट्र्याक्टरको केही अलियाबिलिटी क्रिएट भएको भएर उहाँहरूले समय गुजारेर तोड्ने ठाउँमा हुनुहुन्छ, किनभने उताको अनुभवले उहाँहरूले डराएर फेरि अदालत गइहाल्ला, त्यही भएर नतोड्ने भनेर तोड्नु भएको थिएन। त्यसपछि त्यो 17 किलोमिटरको यो जुन मेन हाइवे हो त्यो चाहिँ भौतिक मन्त्रालयले बनाउँछ। यो 3 पिप्लेदेखि सिसडोल हुँदै बन्चरी डाँडासम्म जाने बाटो पनि भौतिक मन्त्रालयले नै बनाउने कुरा थियो पहिला। यो क्याबिनेटको निर्णय पछाडि एउटा स्टेरिङ कमिटी बन्यो र चैतको 16 गते हामी स्टेरिङ कमिटी बसेर भौतिकले के भन्यो भने यो सानो बाटो हामी बनाउन पनि हामीलाई यो झमेला भयो, यो सहरीले नै गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीले नै गर्ने भनेर त्यो 12.5 किलोमिटर बाटो चाहिँ
बनाउने। अनि अर्को कुरा उसले भौतिकले के भन्यो भने त्यो 4मा 200 मिटर बाटो बनाउनुपर्छ। यो टेक्नोलोजी पनि हामीले यत्तिकालाई के गर्ने, बरु सहरीले नै केही गर्नुहोस् तपाईँहरूले भन्या भएर त्यो 200 मिटर प्लस यो 12 किलोमिटर बाटोको लागि हामीले छोटो खरिद प्रक्रिया अवलम्बन गरेर अनि खरिद प्रक्रिया सुरु गरेर यो काम चाहिँ साइडमा काम हुने रेडी कन्डिसनमा छ। त्यसपछि अहिले यो सानिटरी ल्यान्डफिल साइडमा बन्सरी डाँडा जानको लागि आइदर मापदण्ड अनुसारका गाडी बनाउनुपर्छ। यो 4 महिला पठाउने सबै नगरपालिकाहरूले अहिले 23वटा पालिकाहरूले त्यहाँ 4 खसाउनुहुन्छ। अनि हिजो अस्ति मैले देखेँ 16 नम्बर वडाले 4 उठाइरहेको थियो। बन्सरी डाँडा या सिस्टोलमा 4 गएको छैन। 16 नम्बरले उठाएको 4 कहाँ गयो त? मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो। अनि उहाँहरूले लगेर खोलाको किनारमा पुलमुनि राख्नु भएको छ। चोकको 4 लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो र यो धेरै ठाउँ त्यस्तो भएको छ। त्यसले गर्दा त ढलका मुख तालिने र अर्को स्थिति विस्फोटक अवस्था सिर्जना भयो। त्यही भएर मानिसज्यूहरूलाई पार्लिमेन्टमा पनि मान्य गगन थापा मानिसज्यूहरू सबैजनाले धेरै कुराहरू उठाइरहनु भएको थियो। प्रयासहरू यो भएको छ। छलफलका क्रममा कांग्रेस महामन्त्री गगन थापाले यसै वर्षको बजेटमा जग्गा अधिग्रहणका लागि बजेट छुट्याउनु पर्ने बताउनुभयो। उहाँले स्थानीयवासीसँग भएको सम्झौता कार्यान्वयन नहुँदा विश्वासको सङ्कट पैदा भएकाले अब दीर्घकालीन रूपमा नै समस्याको समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो। जस्तो अब अहिले यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ। त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि भने जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदमा लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ। 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्। रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिनुहोस्। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधार जसलाई पैसा छुट्याइएको छ यो त सरकार न हो। भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि के भयो, अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोकिदिउँ। 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिउँ यही बजेट पारित गर्दै गर्दा। त्यसो गरेपछि के हुन्छ त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खरै हामी छलफल गर्दैथ्यौँ। जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। 3 पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ सम्पन्न गर्ने भनेर। अब अहिले यसो हामी छलफल गर्दै कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख। यो टेन्डर लाइसेन्स हैन छैन गल्छी वैकल्पिक राजमार्ग भनेर भौतिकै भयो। मैले भने जस्तो भौतिकै छ तर पैसा 50 लाख छुट्याएको हुन्छ। यसले के गर्छ अब यहाँ लेख्यो अब यति बेला सुरु गर्ने अलि पछि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने के कुराहरू थपौँ। के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने रोजगारीको कुराहरू जे कुराहरू जुन पहिले भइसकेको छ कुराहरू थपौँ। जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो EIA को प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ। यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढीगण्डकीको लागि भनेर पैसा छुट्याएको छौँ काम प्रारम्भ गऱ्यौँ। यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने यही आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसमा थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि मान्य शहरी विकास मन्त्रीजीको तर्फबाट किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही शहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ। केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्त बेलामा लिनुपर्ने हो कसैको व्यक्तिगत कुरा पनि भएन। हामी सायद कतै चुकेका थियौँ तर अहिले हामी देखिरहेका छौँ शहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ। काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ। अरू म हेरिरहेको छु धुनीबेसी ककनी ललितपुर हाम्रो यहाँको त छँदैछ। त्यस्तै कांग्रेस नेता प्रकाश शरण मतले काठमाडौँको फोहोर व्यवस्थापन महानगर सरकारका विभिन्न मन्त्रालय लगायतको सहकार्यमा हुनुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन गर्न सरकारले समिति बनाए पनि क्रियाशील हुन नसकेको तर्क गर्नुभयो। एकीकृत हल त्यसमा जति पनि सम्बन्धित संरचनाहरू कि त हामीले भन्नु पर्यो आजका दिनदेखि 100% काम फलानु निकायले गर्छ, महानगरपालिकाले पनि गर्छ। महानगरपालिकाको फोहोर हो, महानगरपालिकाले सम्पूर्ण जिम्मा लिने त्यो भन्नु पर्यो र महानगरपालिका हामी लिन्छौँ समाधान गर्छौँ भनेर उहाँले भन्नु पर्यो। या होइन हामी सम्पूर्ण चाहिँ नेपाल सरकारले लिन्छ यो राजधानी हो तपाईँहरूबाट हुँदैन हामी सबै लिन्छौँ भनेर त्यो समाधान हुनु पर्यो। यदि त्यो होइन भने यो सहकार्य हो। कतिपय काम
महानगरपालिकाले गर्नुपर्छ, कतिपय काम यो नेपाल सरकारका विभिन्न मन्त्रालय सम्बन्धित मन्त्रालयले गर्नुपर्छ, शहरी विकास मन्त्रालयले गर्नुपर्छ भन्ने हो भने एउटा सहकार्य र संस्थागत रेस्पोन्स हुनु पर्यो। अब यहाँ कार्तिकमा पनि मन्त्री परिषदले निर्णय गरे भन्ने कुरा आयो, त्यसको कपी त मसँग छैन। यहाँ चाहिँ यो फागुन 16 गते मन्त्री परिषद 26 गते सरी फागुन 2078 फागुन 26 गते मन्त्री परिषदले निर्णय गरे। त्यो निर्णयमा शहरी विकास मन्त्रीको संयोजकत्वमा सम्पूर्ण समस्या समाधान गर्न कमिटी बनेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख त्यसको सदस्य छ, ललितपुरको प्रमुख त्यसको सदस्य छ, यो सचिव प्रधानमन्त्री कार्यालयको छ, गृह मन्त्रालयको सचिव छ, त्यसै सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको सचिव छ, शहरी विकासको सचिव छ, धुनी बेसी नगरपालिकाको प्रमुख छ, ककनी गाउँपालिकाको प्रमुख छ। त्यसपछि यो महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत सदस्य सचिव हुने पनि व्यवस्था छ। तर अब यो चाहिँ फागुन 26 गते जुन निर्णय भयो, यो निर्णय भएपछि माननीय मन्त्रीज्यूको अध्यक्षतामा कतिवटा मिटिङ भयो। त्यस्तै स्थानीयहरूले शिशुडोलवासीहरूको समस्याका बारेमा पटक पटक सम्बन्धित निकायलाई ध्यानाकर्षण गराए पनि सम्बोधन हुन नसकेको गुनासो गरे। स्थानीयहरूले पैसा उठाउन आन्दोलन गरेको भन्ने भ्रम छरेको उनीहरूको भनाइ छ। उनीहरूले सहमतिका नाममा सम्बन्धित निकायले सदैव स्थानीयहरूलाई भ्रममा राख्ने गरेको बताए। हाल बन्चरी डाँडा क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कनको अध्ययन भइरहेको प्रतिवेदन आएपछि सो क्षेत्रको आवश्यक जग्गा अधिग्रहण गर्ने मन्त्रालयको तयारी छ। यसअघि शुक्रबार राति आन्दोलनरत स्थानीय जनप्रतिनिधि र काठमाडौँ महानगर बेस सिसडोल बन्चरी डाँडा कुडुले ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापनको समस्या समाधान गर्न 18 बुँदे सहमति जुटेको थियो। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण विषयमा सदनमा जानकारी गराउन माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमा एमाले सांसद सूर्यप्रसाद पाठकले अमेरिका भ्रमणमा प्रधानमन्त्री र प्रधान सेनापति जान लागेको र नेपाल कतै आइपीएसमा सहभागी हुने हो कि भन्ने आशंका पैदा भएकाले प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर यसको जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले जेठ 26 गते सत्ता घटक दलका प्रमुख सचेतकले राष्ट्रिय सुरक्षा संवेदनशीलताका सम्बन्धमा राखेको अभिव्यक्तिले प्रतिपक्षीलाई अत्यन्त चिन्तित तुल्याएको भन्दै उहाँले हिन्द प्रशान्त रणनीतिमा सहभागी हुने हो कि भन्ने आशंका पैदा भएको धारणा राख्नुभयो। प्रमुख सचेतकको आशंका अनुसार अमेरिकाको भ्रमणमा सैनिक गठबन्धनमा प्रवेश गर्ने हो कि भन्ने देखिएकाले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताको विषयमा देश चिन्तित रहेको उहाँले बताउनुभयो। उहाँले यस विषयमा प्रधानमन्त्रीलाई सदनमा जवाफ दिन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभयो। मिति 2079 साल जेठ 26 गतेका दिन संसदको रोस्टमबाट सत्ता गठबन्धनको एक प्रमुख घटक दलका प्रमुख सचेतकले राष्ट्रिय सुरक्षा संवेदनशीलताको विषयमा जुन खालको अभिव्यक्ति राख्नुभयो त्यसले हामी प्रतिपक्षलाई अत्यन्त चिन्तित तुल्याएको छ। आज समग्र देशको ध्यान यो विषयमा आकर्षण भएको छ भन्ने म ठान्दछु। सभामुख महोदय उहाँको भनाइअनुसार सन् 2017 को अन्त्यदेखि अमेरिकी सरकारको परराष्ट्र नीतिको सम्पूर्ण केन्द्रभाग इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीति रहेको, छोटकरीमा यसलाई आइपीएस भनिन्छ। आइपीएस अमेरिकी सरकारको सैन्य सुरक्षा रणनीति भएको। आइपीएस को प्रमुख उद्देश्य चीन, खास गरिकन चीनको तिब्बतसँग जोडिएको। अमेरिकाले लामो समयदेखि स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई आइपीएस को सैन्य गठबन्धनमा प्रवेश गराउनका लागि प्रयास गरिरहेको। त्यसमा प्रवेश गर्नु भनेको संविधानको धारा 50 र संविधानको धारा 51(1) को गम्भीर उल्लङ्घन हो। अर्थात् नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय स्वाधीनता माथि गम्भीर आँच आउने विषय हो। त्यसले नेपालको राष्ट्रिय सुरक्षा नीतिमा गम्भीर आँच पुग्नेछ उहाँको भनाइ। लामो पृष्ठभूमि सहित विषय वस्तुलाई गम्भीरताका साथ राख्नुभयो। उहाँको थप भनाइ थियो, स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई समावेश गराउन हालैका दिनमा अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लो रूपमा रहेको छ र नेपाल तर्फबाट पनि अमेरिकातर्फ जाने क्रम बाक्लो रूपमा रहेको छ।
भन्दै उहाँले केही गम्भीर प्रश्नहरू उठाउनुभयो र केही गम्भीर प्रकृतिका आशंकाहरू व्यक्त गर्नुभयो। खास गरिकन उहाँको आशंका के थियो भने नेपालका प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनुभयो, पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछाडि भित्रभित्रै गम्भीर प्रतिका षड्यन्त्रहरू त भएका छैनन् भनेर हामी असाध्यै चिन्तित छौँ सभामुख महोदय, र मलाई लाग्छ देश पनि चिन्तामा छ। यस्तो अवस्थामा यो गम्भीर विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो नेपालको सार्वभौमतासँग जोडिएको विषय हो, यो नेपालको भौगोलिक खण्डसँग जोडिएको विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनुपर्छ। विषयवस्तु खास के हो यो म जोरदार माग गर्दछु। सभामुख महोदय, यो विषय असाध्यै गम्भीर छ, यसलाई ढिला नगरियोस्। अविलम्ब सभामुख मार्फत प्रधानमन्त्रीलाई नेपाल सरकारलाई ध्यान रुलिङ गर्दै यो रोस्टम मार्फत हामी प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छौँ, नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छौँ, हामी आश्वस्त हुन चाहन्छौँ। म सभामुखको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जेठ 26 गतेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण स्थगित गर्न माग गर्नुभएको थियो। अहिले अत्यन्तै संवेदनशील अवस्था रहेको बताउँदै गुरुङले अहिलेको परराष्ट्र नीति सैन्य नीतिमा गइरहेको समेत टिप्पणी गर्नुभएको थियो। लोसपाकी सांसद चन्दा चौधरीले स्थानीय चुनावका बेला आफूमाथि भएको आक्रमण गर्ने माथिको कारबाहीको प्रक्रियाका बारेमा सरकारसँग जानकारी माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद चौधरीले आफ्नै घरमा गठबन्धनका कार्यकर्ताले आफ्नो हत्या प्रयास गरेको र 80 वर्षकी आमामाथि दुर्व्यवहार गरेको भन्दै आक्रमण गर्ने माथिको कारबाहीको प्रक्रियाका बारेमा गृहमन्त्रीसँग जानकारी माग गर्नुभएको हो। त्यस्तै 27 वर्षदेखि आफ्नो घरमा आक्रमण भएको र आफ्नो दाइलाई कङ्ग्रेसमा रहेका बेला बेपत्ता पारिएको उहाँले बताउनुभयो। उहाँले आफ्नो परिवारमाथि आक्रमण गर्नेलाई कानुनसम्मत दोषीलाई कारबाही गरी आफूलाई न्याय दिन माग गर्नुभयो। चुनाव भन्दा नि म माथि जुन आक्रमण भएको छ त्यो बारेमा अलिकति जानकारी गराउन चाहन्छु यो गरिमामय सदनमा यहाँ मार्फत। र जानकारी भइ पनि सकेको छ, हाम्रो अध्यक्षजी र माननीय लक्ष्मणलाल कर्णजीले जानकारी पनि गराइसक्नु भएको छ। 30 गतेको चुनावमा 27 गते नै वैशाख 27 गते म माथि दुर्व्यवहार एक गठबन्धन दलका एक दलका उम्मेदवार र उनका भाइ भतिजा घर फ्यामिली उनका लगायत अरू पनि समर्थकले जुन 150 जना आएर मेरो घरमाथि हमला गर्ने र 80 वर्षको आमा मेरो आमालाई गाली गलौज गर्ने र त्यति बेला म घरमा थिएन। मेरो घर र म 20 मिटरको दूरीमा थिएँ अर्को दाइको घरमा र त्यो भिडलाई लिएर उहाँहरू त्यो घरमा पुग्नुभयो र त्यहाँ गएर गाली गलौज गरेर मलाई दुर्व्यवहार गर्ने र हतियार निकाल यसलाई आज खत्तमै गर्नुपर्छ, यसको छोरीलाई मार्नै पर्छ भनेर चाहिँ मेरो आमालाई भन्न चाहिँ गएको रहेछ। र यसमा हामी के कारबाही हुँदैछ कस्तो हुँदैछ त्यो चाहिँ आदरणीय गृहमन्त्रीजी सँग हामी चाहिँ अलिकति गरिमामय सदनमा जानकारी गराइदिनु भयो भने राम्रो हुन्थ्यो। र जुन व्यवहार उहाँले आज गर्नुभयो त्यो आज मात्रै होइन, उनीहरूको 27 वर्ष अगाडिदेखिको हाम्रो घरमाथिको आक्रमण हो। 27 वर्ष अगाडि पनि आक्रमण गर्नुभएको थियो। मेरो दाइ त्यति बेला नेपाली काङ्ग्रेसका जुझारु एउटा योद्धा सिपाहीको रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ता र लिडर हुनुहुन्थ्यो। त्यो मटिहानी गाउँपालिकाको नगरपालिकाको त्यति बेला गाविस थियो। अहिले तपाईँ सोध्न सक्नुहुन्छ हजुर सम्मानीय सभामुख महोदयज्यू कि मेरो दाइ कति योगदान गर्नुभएको छ नेपाली काङ्ग्रेस हुँदा आन्दोलनमा उहाँ लागेको बेला। त्यो चाहिँ आदरणीय हरिशङ्कर मिश्राजी, रामचन्द्र तिवारीजी, स्वर्गीय गणेश नेपालीजी उहाँहरूसँग उहाँको स्मरण छ। र त्यो
मेरो दाइलाई 54 सालमा कहाँ तिनी व्यक्तिहरू बेपत्ता गर्यो, न हामीलाई लासको पत्ता लाग्यो न केही लाग्यो, र अहिलेसम्म हामी त्यतिकै छ। र त्यही कुरा फेरि म माथि दोहोऱ्यायो। मलाई यति छ सम्मानीय सभामुख महोदय कि केही पनि होइन, कानुन सम्मत दोषीलाई चाहिँ कारबाही हुनुपर्छ। कानुन सम्मत जे छ त्यो न्याय मलाई चाहियो। म माथि आज भएको छ, भोलि अरू माथि हुन सक्छ। यस्ता दोषीहरू न बलियो होस् भने चाहिँ म माग गर्न चाहन्छु। र 27 गतेको दिन जुन घटना, जुन दृश्य देखेँ त्यो अझै पनि मेरो दिमागबाट गइरहेको छैन। जुन दुर्व्यवहार, गाली गलौज र हात हतियार निकाल, त्यति बेला म 40 मिनट आफ्नै जन्म धरती, आफ्नै घरको अगाडि 40 मिनटसम्म एउटा घरमा बन्द भएर मलाई सुरक्षा दियो। त्यहाँ मटिहानी चौकीका सहीहरू सबैजना आएर मेरो पिएसओ, र 40 मिनट पछि एपिएफका एसपी साहेब आएर मलाई जलेश्वरबाट रेस्क्यु गरेको अवस्था छ। यो कहाँको न्याय हो सम्मानीय सभामुख महोदय? म यो सदनलाई जानकारी गराउन चाहन्छु कि माननीय सदस्यज्यूहरू, माननीय सभामुखजी, माननीय गृहमन्त्रीजी र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यो घटना, मलाई लाग्छ यस्तो घटना एउटा महिलामाथि र अर्को एउटा सांसद, नेपालको सांसदमाथि कुनै पनि क्षेत्रमा जस्तो लाग्छ मलाई यो चुनावमा भएको छैन। उहाँले आफूमाथि भएको आक्रमणको प्रयासपछि 40 मिनटपछि उद्धार गरिएको समेत बताउनुभयो। चुनावमा सांसदमाथि भएको यस्तो घटना अन्य केही पनि नभएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकले 2 विधेयकलाई स्वीकृत गर्दै दफावार छलफलका लागि समितिमा पठाएको छ। शुक्रबार बसेको बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 लाई सर्वसम्मतले स्वीकृत गर्दै दफावार छलफलका लागि समितिमा पठाइएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले उक्त विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। 2 विधेयकमाथि अब सम्बन्धित समितिमा दफावार छलफल हुनेछ। सम्माननीय सभामुख महोदयको अनुमतिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। उदयपुरको चौदण्डीगढी नगरपालिका 7 स्थित बेलटार बजारमा रामचन्द्र बस्नेतको घरमा विद्युत सर्ट भई आगलागी हुँदा अन्दाजी 10 लाखभन्दा बढीको क्षति भएको छ। बिहिबार राति बस्नेतको घरमा रहेको रमेश सुवेदीको जुत्ता चप्पल पसलबाट बिजुली सर्ट भएर आगलागी हुँदा बस्नेतको काठ, सिमेन्ट र टिनको छाना भएको 2 तल्ले घरमा रहेका 5वटा पसलमा क्षति पुगेको हो। बस्नेतको घरमा रहेको सुवेदीको जुत्ता चप्पल पसलमा 81 लागेको आगो नियन्त्रणमा लिने क्रममा बस्नेतको घरमा रहेका अन्य पसलहरूमा समेत क्षति पुगेको इलाका प्रहरी कार्यालय बेलटारले जनाएको छ। आगो स्थानीय बासिन्दा, चौदण्डीगढी नगरपालिका र त्रियुगा नगरपालिकाको बारुद यन्त्र, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा नियन्त्रणमा लिइएको थियो। उक्त घरमा चप्पल, कपडा लगायतका पसल रहेका थिए। सांसदहरूले ठूला जलाशययुक्त आयोजना सरकारले आफैले बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उनीहरूले ठूला जलाशय आयोजना सरकारले आफै बनाएर मुलुकलाई बिजुलीमा आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका हुन्। छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले बिजुलीको आवश्यकता पूरा गर्न जलाशययुक्त आयोजना सरकार आफैले बनाउनु पर्ने बताउनुभयो। उहाँले पश्चिम सेती र बुढी गण्डकी जस्ता ठूला आयोजना बेबारिसे बनेको भन्दै सरकारले आफै बनाउनका लागि अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले बुढी गण्डकी आयोजना निर्माणमा जान नसकेको भन्दै बुढी गण्डकी आयोजना कति समयमा कुन मोडलमा बन्ने हो यसबारेमा स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। प्राधिकरणको नेतृत्वमा जम्मा 446 मेगावाट अर्थात् 29.38%, सहायक कम्पनीहरूको नेतृत्वमा 538 मेगावाट र यसै गरी निजी क्षेत्रको अगुवाईमा 986 मेगावाट अर्थात् 45.41% बिजुली कुल जडित क्षमतामा देखिन्छ। कम्पनी मोडेलमा यसलाई हामीले हेर्ने हो भने पिपिपी मोडेलमा हेर्ने हो भने 70.19% बिजुली पिपिपी मोडेलबाट उत्पादन भएको देखिन्छ। गत वर्ष 400 मेगावाट विद्युत भारतबाट आयात गरियो।
21 अरब 50 करोड बराबरको बिजुली हामीले भारतबाट आयात गऱ्यौँ र यस वर्षको करिब 2 दिन अगाडि मात्रै पनि गएको 25 गतेको दिन 95 मेगावाट बिजुली हामीले भारतबाट आयात गरेका छौँ। चालु आर्थिक वर्षमा करिब 12 अरब रुपियाँ बराबरको बिजुली आयात गर्ने सम्भावना देखा परेको छ। यद्यपि सभामुख महोदय गएको 25 गते 158 मेगावाट बिजुली रातिमा भारततिर पनि हामीले निर्यात गरेका छौँ। यो प्रकारको अवस्था अहिले देशमा विद्यमान छ। 112 वर्षको अवधिमा हामीले जम्मी 2171 मेगावाट बिजुली उत्पादन गरेका छौँ र हामीले जल स्रोतको विकास मार्फत राष्ट्रको समृद्धि प्राप्त गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, देशलाई रूपान्तरण गर्छौँ, पूर्वाधार निर्माण गर्छौँ भनिरहेका छौँ। यो एक प्रकारले 112 वर्षको अवधिले हामीलाई मजाक गरिरहेको छ, खिल्ली उठाइरहेको छ र एक प्रकारले भन्ने हो भने कतै हाम्रो पुस्ता विकासको गफ गर्दा गर्दै समाप्त हुने त होइन, यही प्रकारको प्रश्न पैदा भइरहेको छ। सन् 2021 मा पिक डिमान्ड, हाम्रो देशको पिक डिमान्ड 1485 मेगावाट देखा परेको छ भने यो वर्ष आउँदो वर्षको पिक डिमान्ड अझ बढ्ने खालको अवस्था देखा परेको छ। यसमा हामीले विचार पुर्याउनु पर्ने अवस्था के छ भने वर्षातको समयमा 2171 मेगावाट बिजुली उत्पादन भएको छ भने हिउँदमा यसको 1/3 मात्रै बिजुली प्राप्त हुन्छ। अब लामो समयसम्म हामीले सुक्खा याममा बाहिरबाट बिजुली आयात गर्नुपर्ने अवस्था देखा परेको छ। यद्यपि विद्युत उत्पादनमा विभिन्न चरणमा रहेको सर्वेक्षण लाइसेन्स प्राप्त गरेका वा सर्वेक्षण लाइसेन्सको लागि आवेदन दिएका, जेनेरेसन प्राप्त गरेका वा जेनेरेसनको लागि आवेदन दिएका, पिपिए को लाइनमा बसेका वा कनेक्सन प्राप्त गरेका, कनेक्सन भइसकेका यी विभिन्न चरणमा रहेका आयोजनाहरू केही प्राधिकरण, केही सहायक कम्पनी, केही लगानी बोर्ड र केही निजी क्षेत्र गरेर 37,945 मेगावाट कम्तीमा आयोजनाको हिसाबले पहिचान भएका छन् यो जलविद्युतको क्षेत्रमा र यसै गरी 1636 मेगावाट सोलरमा, 3 मेगावाट वायु ऊर्जामा यो ढङ्गले क्षमता पहिचान भएको छ। तर जुन प्रकारले वर्षा याम र सुक्खा याममा ऊर्जामा असन्तुलन देखा परेको छ, यसलाई सम्बोधन गर्ने गरी सुक्खा यामको आवश्यकतालाई, डिमान्डलाई पुरा गर्ने गरी जलाशययुक्त आयोजनाको विकास गर्नुपर्ने हो, त्यसतर्फ सरकारको ध्यान गम्भीर देखिँदैन। यस्तै सांसद दुर्गा पौडेलले ऊर्जा मन्त्रालयले राष्ट्रिय गौरवका आयोजना विदेशी कम्पनीलाई बनाउन दिने काम भइरहेकाले त्यसलाई रोक्दै सरकारले नै ठूला आयोजना आफैले बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनामा सिक्टा सिंचाई, रानी जमरा सिंचाई आयोजना, भेरी बबाई डाइभर्सन जस्ता राष्ट्रिय गौरवका आयोजना प्रगति हुन नसकेको उहाँको भनाइ थियो। ऊर्जा मन्त्रालयतिर हेर्यौँ भने हामीले राष्ट्रिय महत्त्वका जलविद्युत आयोजनाहरू खालि विदेशीलाई सुम्पिने काम भइरहेको छ। यो मन्त्रालयले गर्ने काम के हो? माथिल्लो कर्णाली, अरुण तेस्रो विदेशी कम्पनीलाई दिइसकेको अवस्था छ। पश्चिम सेती परियोजना पनि भारतीय कम्पनीलाई जिम्मा दिने तयारी भइरहेको छ। जलस्रोत, ठुला नदी नालाहरू परियोजनाहरू विदेशीलाई सुम्पिने, अनि यो मन्त्रालयले गर्ने के, सरकारले गर्ने के, त्यस्तो किसिमले गइरहेको अवस्था छ। अझै पनि हेर्दाखेरि सत्तामा कसरी टिक्ने मात्रै होइन, एउटा मन्त्रालयमा टिकिराख्ने कसरी भन्नुभन्दा पनि जनतालाई हामीले दिन सक्ने सुविधा कसरी दिने हो त्यो प्रकारको सोच भएन। आफ्नो राष्ट्रिय गौरवका आयोजनाहरूलाई राष्ट्रिय गौरवको योजना आयोजनाहरू कागजमा सीमित रहे, तिनलाई कार्यान्वयन छिटो छरितो गरेर त्यसलाई अगाडि बढाउने त्यस्तो ठोस प्रकारको कार्यक्रम नै आइरहेको देखिँदैन। बैठकमा सांसद शेरबहादुर तामाङले नेपालको समृद्धिको आधार नै ऊर्जा भएको बताउनुभयो। उहाँले कुल जनसङ्ख्यालाई 2800 मेगावाट विद्युत भए पुग्ने र बाँकी विद्युत उत्पादन गरेर बेच्न सकिने धारणा राख्नुभयो। उत्पादकले उत्पादन गरेको विद्युत म किन्छु भनेर पिपिए गरे, पावर पर्चेज एग्रिमेन्ट, त्यो किनिसके पछाडि बेच्नु पर्ने त होला नि। त्यसैले अहिले पनि करिब अब यहाँ धेरै देखिन्छ, करिब तपाईको चाहिँ
5-6 हजारभन्दा बढीको उत्पादन वा पिपिए भइसकेको अवस्था देखिन्छ। करिब 8,000 पिपिएको पाइपलाइनमा देखिन्छ र अहिले नै हाम्रो खपत दर बढाएन भने नेपालको टोटल जनसङ्ख्याको उत्पादन खपत दर र टोटल जनसङ्ख्याले हाउस होल्ड मात्रै चाहिँ ऊर्जा खपत गर्ने प्रयोग गर्ने हो भने 2800 मेगावाटभन्दा बढी चाहिँदैन। हामी 2800 मेगावाटले हामी हाउस होल्ड खपत पुर्याउन सक्छौँ। त्यसो भयो भने त्योभन्दा बढी बिजुली के गर्छौँ भन्दाखेरि त्योभन्दा बढी बिजुली बेच्ने नै हो। अरबौँको बिजुली भारतबाट आयात गऱ्यौँ अनि नेपाली जनतालाई बेच्यौँ अनि लोड सेडिङ मुक्तको घोषणा गऱ्यौँ अनि त्यस पछाडि लोड सेडिङ मुक्त कसले गर्यो भनेर होडबाजी गऱ्यौँ। कसले गर्यो, जस कसले लिने भन्ने कुरामा होडबाजी गऱ्यौँ हामीले। त्यसैले हामीसँग नदी बगिरहेको छ, गइरहेको छ। त्यो नदीबाट विद्युत उत्पादन गरेर अगाडि बढ्ने कुरामा हाम्रो ध्यान गएन। त्यसैले अब हामीले यसको बारेमा अलिक गहिरो ढङ्गले बुझ्न जरुरी छ र हामीले ध्यान दिनु जरुरी छ। त्यसैले ऊर्जाको खपत दर जति धेरै हाई हुन्छ त्यति नै त्यो राष्ट्रको विकासको दर चाहिँ बढेर गएको देखिन्छ। आज जति देशहरू चाहिँ विकसित भन्छौँ उनीहरूको ऊर्जा खपत दर एकदम हाई छ। सांसद देवेन्द्र राज कडेलले नेपालीको गौरव र मुलुकलाई बलियो बनाउने ऊर्जा भएको र आपसी सहमतिमा भएको पानीको स्रोतको संरक्षण गर्नुपर्ने सुझाव दिनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। एमसीसीका नाममा अमेरिकी साम्राज्यवादी हस्तक्षेप बढ्न खोजेकाले यसलाई खारेज गर्नुपर्ने भन्दै नेकपाले शुक्रबार काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले गो ब्याक एमसीसी, अमेरिकी हस्तक्षेप बन्द गर लगायतका नारा लगाएका थिए। त्यस्तै उनीहरूले भ्रष्टाचार एवं कमिसनको डरलाग्दो खेल असार लाग्दा समेत किसानहरूले मल बिउ नपाएर तडपिनुपर्ने अवस्था अन्त्य गर्न पनि माग गरेका छन्। नेकपाले जेठ 30 गते एमसीसीको कार्यालय र जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन र घेराउ गर्ने जनाएको छ भने चरको महँगी र भाडा वृद्धि विरुद्ध असार 5 गते देशव्यापी विरोध प्रदर्शन गर्ने जनाएको छ। शेयर बजार सुधारको माग गर्दै शेयर बजार लगानीकर्ताहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। पुँजी बजार सुधार गर्न सरकारले ध्यान नदिँदा यस क्षेत्र नै धराशयी भएको भन्दै उनीहरूले शुक्रबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले बजारमाथिको अनावश्यक हस्तक्षेप बन्द गर, सीसीडी रेसियो कायम गर, शेयर धितो कर्जामा जोखिम भार कम गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। पुँजी बजार सुधारका लागि नियमनकारी निकायहरूले प्रभावकारी रूपमा काम गर्न नसकेको उनीहरूको आरोप छ। पुँजी बजार सुधारका लागि आफूहरूले ध्यानाकर्षण पत्र बुझाइसकेको अवस्थामा सरकारले कुनै कदम नचाले असार 1 गतेदेखि कडा आन्दोलनमा उत्रिने उनीहरूको चेतावनी रहेको छ।